का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली सुन्दरताले भरियाकी डडेलधुरा भूमि 76 जिल्लाका मान्छे आउन घुमी तलतिर बाखोडा बजार मथि टुणी खेल पलतिर तुफान डाँडा ओल्तिर कारिगाउँ भेला यही मेरा जन्म्या ठाउँका कति गरौँ कुरा चारैतिर हरियाली मेरी डडेलधुरा 5 छन् गाउँपालिका 2 नगरपालिका देवी देवस्थल छन् मन्दिर कालिका अमरगढी नगरका बिचाइमा बाखोडा अरू सबै निकै लाग्दो थोक्काई सानो रोड परशुराम भाग्यश्वर अझै मेरो कोट नवदुर्गा गुन्याप धुरा ऐल पुगी रोड आली ताल खुबै निको हेद्दा कि रहड आम्केला बरिका धुप खाना कि बाहाड ठाउँ ठाउँमै देवीका थान मेला बख तमे सबै ठाउँ विशेष छन् सारा जगतमे अमरगढी उग्र तारा घटाल बाबा थान उही सुन्दर अमर किल्ला यही त हाम्रो शान भीमदत्त जयराज भट्ट वीर सपुतकी यही त हो जन्म्य भूमि छार बभूतकी ठुलाई थिया नेता यहाँका सांसद है मन्त्री 4 फेर प्रधानमन्त्री को भयो अन्तारी भाग्य मानी जिल्ला हाम्रो 77 जिल्लामा पानीको तोपोइलै नखाई लड्याका किल्लामा छनै छन् साहित्यकार छनै छन् गायक यही छन् देउडियापन खेल सुहाउने लायक भोजराज भट्ट कलाकार सुरिला स्वरका अर्खा छन् सुपरस्टार उन्झिक्क जोरका लोकराज विमला पन्त यज्ञ राज पन्त सबिता दिल्लीराज भट्ट कति छन् अन्त मनोरथ खडा यत निर्मला भण्डारी रमेश मल्ल सुधीर जैरू कति छन् अन्तारी भोजरात चटौत प्रेम सुभाष बोहरा लोकेन्द्र कम्ती नाइथी खेल्लाका दोहरा गोदावरी पाण्डे लगै कम्ती के कहाँ छन् साहित्यमा कलम चल्या आज भोल जहाँ छन् केशव पाण्डे जयराज पन्त देवेन्द्र गुरु देउडा रत्न कोश राजा लेख्दा खुरु केशव उप्रेती सर बजाउने रे गाउने टेक्बा हातदुर खत्री जीवपन गैला झल्का लाउने जनक ताम्राकार गाउने कुइयो काफल खाने चक्र साउद साहित्य बेड्या धोअर्थ जानिने वसन्तराज जोशी पन्ना साहित्यका तारा जयराज शास्त्री बज्या चम्की रन्या तारा ठिकी लाका मेरा माइती जयराज पन्त यही ठौर भेटै नभयो काँब सानो अन्त कमला जानकी देवी हरदेवी बोहरा कमलिरे नर्पतानका ये पाला दोहरा भान्बा हातदुर बिकपन ठाडी भाका रन्काउन्या मलाई तसोय काइलाई गीत बहिरा दन्काउन्या हिक्मत मल्ल बाल कलाकार क्याकी रया बन्द नरेन्द्र मल ठकुरीलाई कम्ती कहाँ छन् त गल्ती भई बिसरी गयौं कठै हरि राम शालिभान देउडाका गुरु ऐल पढी फाम कोही छुट्या माफ गर्या भाइलु जिल्लाका गहना
संस्कृति बिसर्या जन, यही हाम्रो चाहना, संस्कृति बिसर्या जन, यही हाम्रो चाहना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले डडेलधुरा भूमि आया घुमी घुमी शीर्षक राखपर लेखी पठाएको रचना पढ्ब र आजको डडेलधुरा जिल्ला विशेषको भाग 2 को कार्यक्रमको देलो गाड्या। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराका मित्र वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले डडेलधुरा जिल्ला विशेषको भाग 2 किलाई भन्बर डडेलधुरा भूमि आया घुमी घुमी शीर्षक राखपर रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ धनीराम गिरीजीलाई। रे आजको श्रृङ्खला सुन्ने किलाई रेडियो खोली बस्तिया हुनाले तमर लगै चिउनै कि बलाई छ 8:40 सम्म सँगै बस्ला। डडेलधुरा जिल्लाका विषयमै देउडा साहित्यकार मित्रले लेखी पठाएका साहित्यिक रचना कोसेली सुन्ला। वरिष्ठ देउडा साहित्यकार पण्डित शिव दत्त पन्तजीले मेरो डडेलधुरा शीर्षक राखबर लेखिरहेको रचना। पेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल माला बसाहन भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो। जम्बू दीप आर्यव्रत भरत खण्ड मुनि पुण्य भूमि मानस खण्ड नेपालको भूमि। दार्चुला पैतडी डोटी बझाङ बाजुरा कैलाली कञ्चनपुर छाम बीच डडेलधुरा। पूर्व मैच बेलापुर पश्चिम महाकाली उत्तर घनघस्या लेक दक्षिण चुरेखाली। सरयौं नदीको जल सेतीमै बगन्या कर्णाली र बनै पनि तसै बीच हुन्या। 80 ग्राम भाग्यश्वर जगन्नाथ बेताल घण्टेश्वर मालिकार्जुन गैँसेर घटाल। डागेश्वर तुम्बेश्वर केदार शिखर धुरा महादेव पिल्केश्वर छन डडेलधुरा। काली सैनी पासो कैलपाल बर्मराज गोरिला नीलपाल गोजन कटी डुणे भूमिराज चोरिला। गयेश्वर पिणेश्वर समयजी खनाल बैतडीका शिवनाथ पश्याका बणाल। दक्षिण काली भुवनेश्वरी मेलौली भवानी उग्रतारा सिद्धपीठ हुन् डडेलधुराई खाने। नानीगाड छ ठुलीगाड छ गोन्नीगाड हुरागाड रूपाल रूपाली गाड छ घोरडी चुल्लगाड। जोगबुढा उनार गाड जोराइल कमल गाड लुलान निङ्गल गाड पश्य रडुवा गाड। नानी गाड ठुली गाड हरागाउँ गोन्नी गाड रूपाल रूपाली गाड चुल्ला घोरडी गाड। रुवा खोला भ्यौला निगाड एक गाड छ पुन्तुरा गाडै गाडले भरिएको मेरो डडेलधुरा। बेदकोट पिपल कोट भुत्यौं नौला कोट काँडे कोट अजैमिर कोट पिलकोट कानाकोट। बगर कोट शिरकोट बोक्टा धान कोट ढोलीकोट मङ्गलगाउँ कोट 12 कोटै कोट। सातपोस्ते नागी मल्ल अजैमेर पवित्र अमरगढी किल्ला लैछ डडेलधुरा भित्र। साल छन सिसम छन 29 साल बाँच्बो राउज सल्ला यही छन् पाङ्गर छन् देवदार। ऐसेलो किर्मडा काफल स्याउनास पाते पुरा आर्घङ्गारो आम चिउरा मेराई डडेलधुरा। डोटी रत्न साहित्यकार वरिष्ठ कलाकार देउडिया सिपालु छन् मालिका मालाकार। प्रधानमन्त्री न्यायाधीश जर्नेल कर्नेल सुरा ज्योतिष पण्डित की खाने मेराई डडेलधुरा। कार छन् मोटर छन् ट्र्याक्टर डोजर डडेलधुरा जिल्ला जसो और ठाउँ कोछा र। दाख छन् दाडीमा छन् मौसम अनार काग्दे सुन्तला गोयला छन् गोफाला नासपाते। सकिना कोराइल बेडु तिमले दामडो फलको धनी डडेलधुरा भौतै छ रामडो। चिट्ठी लेख्न पाते लेख्न
कलम चाहिन्छ डडेलधुरा तेले लेख निगालो पाइन्छ ठाउँ ठाउँ उच्च पाखो जग्गा ठाउँ ठाउँ रोप्ने खेत तग्दाखेरि डडेलधुरा हराइदिनु चेता गढ गर्खा भुत्यौँ गर्खा पिलकोट गर्खा रूपाल लुलान गर्खा जोराइल गर्खा छगर गाछ कमाल धान गौजौँ कोद्या मद्रो ओगल विचित्र मास गत गुराउँस भट्ट पाइनान प्रशस्त डाफे मुनाल न्याउली मजुर कोइलीले गाएको सेप्प बुढी तितरो भणी तितरा बोलेको पानी मैको पन्याउ स्याप चेपेले चिल्दैन डडेलधुरा जसो जिल्ला खोज्याले मिल्दैन भाग्येश्वर डाग्येश्वर जगन्नाथ बेताल घण्टेश्वर बणाल गन्याप परशुराम सैपाल ठाउँ ठाउँमै बजार छन् ठौर ठौर अड्डा ऐतिहासिक जिल्ला हो यो जनम माण्या ठट्टा सुपको पश्चिम नेपाल अमरगढी किल्ला भाग्येश्वर देवताको दर्शन यहीँ गएले मिल्ला 10 महाविद्याकी देवी उग्र तारा हुन यिनरो दर्शन अर्या दिन्छन् धन जन अषाढ साउनका महिना कुइडो लुलायाको भैँसी घाँडो डुक डुक्या कति सुहायाको हलो जोत्या किसानको बल्ल छ पड्याली सुपकी गौरा देवी सबैकी लड्याली दसैँ दुत्या जात भैलो खेल्लाका जाइन्या डोटेली डेउडाको खेला खेल्लाकी पाइन्या तेले लेक धर्मशाला गुराउँस फुलको भाडी अन्त बस्ने मन लाग्दैन डडेलधुरा छाडी जिल्लाको वर्णन अर्या तेराई सहाराले तेरो गुण भुल्य होइन घडी पहाराले तेरो गुण भुल्य होइन घडी पहराले वरिष्ठ देउडा साहित्यकार पण्डित शिव दत्त पन्तजीको रचना त्यो भाग्येश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे आज डडेलधुरा जिल्ला विशेषको पालो देउडा साहित्यकार मित्रले आफ्नो जन्म जिल्लाको अथवा आफ्ना पुर्ख्यौली जिल्लाको विषयमा साहित्यका माध्यमबाटै जनाउन खोजेको पछिडाउन खोजेको प्रयास स्वरूप लेखी पठाएका रचना भाग 1 में सुनाइथे भाग 1 में सुनाउन नसकिएका रचना आज भाग 2 कार्यक्रमको तयार पाडबाट सुनाउने प्रयास गरिरहेछौँ लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ब्या व्रत रे लगनका कपडा किन्नाई महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर सुदूरपश्चिमका 9 जिल्ला मध्ये तमले जै जिल्लामी जन्म लिया भए लगै अथवा जसै जिल्लामी बस्या भए लगै जै जिल्लामी जन्म लिया हो अथवा जै जिल्लामी तम बसिरहेछ उसै जिल्लाका विषयमा लगै खासै जानकारी कमै हुन्छ अथवा भौतिक कम जान्या हुना हो हामीले उदाहरणका रूपमा म डडेलधुरा जिल्लामी जन्मिएको मान्छे मलाई डडेलधुरा जिल्लाका कयौं चीजका बारेमा थाहा थिएन तब हामीले सुदूरपश्चिमका 9 जिल्लालाई समेटबाट हरेक अलग अलग कार्यक्रम जिल्ला विशेष सुनाउने जमर गरिरहेछौँ यसै जिल्ला विशेष कार्यक्रम अन्तर्गत आज डडेलधुरा जिल्लाको पालो छ डडेलधुरा जिल्लाका विषयमा यही पहिले हामीले तमलाई एक भाग त सुनाइरहेछौँ देउडा साहित्यकार मित्रका भौतिक रचना भया हुनाले 2-3 भाग लगाइ होइसक्दान तम लगाइ आफ्ना जिल्लाका विषयमा
रचना लेख सकन्छ, पठाइसकन्छ। आज डडेलधुरा जिल्लाको पालो छ। जर्मिया जिल्ला डडेलधुराकी पछ्याण शीर्षक राखपर मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3 दैपन्त काँकडी घाट बोगटा डडेलधुराका मित्र। डडेलो भई धुरा जोडी भयो डडेलधुरा, जाण्या जति मुलै लेख्दौ टुटा फोटाको रा। आग थैं डणेलो भन्यो, डाङ्गा थैं धुरा, आग लाग्दा डाँडो थियो पल्ली डडेलधुरा। तैठाउमी केही थिएन, खाली सिसुन झाडी, बाग खोडा धर्मशाला तैसी सुन फाडी। पल्ली त डोटी थियो जिल्ला, डडेलधुरा बालाको अब त नाउनिसा थिए धर्मशालाको। सदर मुकाम यहीँ बनायो डडेलधुरा जिल्ला, डडेलधुरा बीच पढ्यो सुप सबै मिल्ला। अड्डा गौडा सबै छन् मेरा गृह जिल्ला, इतिहास झल्काइदिने अमरगढी किल्ला। 1,42,094 जना डडेलधुरा जनसङ्ख्या, दाल भात मुख्य खाना। 27,045 सङ्ख्या घर धुरी, चैत वैशाखका महिना चल्या हावा हो रे। तडीबटा उद्गम बिन्दु डोट्या लिका खोला, हटगाउँको आँगडो निको स्वल्प रिको चोला। भेषभूषा चाल चलन मिठी मातृभाषा, पाण्डवले बनाएको 80 ग्रामको आशा। पर्यटक तग्द आया अमरगढी किल्ला, प्राकृतिक सम्पत्तिको धनी मेरो जिल्ला। प्रदेश नम्बर 7 सुदूरा नेपाल, भागेश्वरको साँझ माउने बगरकोट ताल। 5 एक गाउँपालिका, 2 नगरपालिका, किसान खेतीका धनी हलारे फालिका। गन्यापधुरा नवदुर्गा, भागेश्वर आलिताल, अझै मेरो 5 गाउँपा भया हालै साल। खलङ्गामी हाई स्कुल, मौरडामा मावि, 5 गापा सबै लागि 47 प्रावि। पिलकोटा देवल मावि, बोगटा सरस्वती, सिराड शारदा मावि, दिने ज्ञानको ज्योति। रूपाल 80 ग्राम मावि, राजुला चेतना, चिलिम चढी सुनाइदिए लेखेका वेदना। भरनढुङ्गा भद्रपुर मावि, सरस्वती लाकम, महेन्द्र मावि राजाको नाउँ राजाईको हुकुम। जोगबुढा भितल्ली माल, पुरानो स्कुल, वारी पारी तरी जाने रङ्गुन गाडकी पुल। भागेश्वर गङ्गेश्वर, तन्दु यहीको ओलो, तप्त कुण्ड डुणेश्वर नमान्य को होलो। कानाकोट डागेश्वरी, सदगाउँ कैल पाल, धुराका भागेश्वर बाबा पासादेव निलपाल। गन्याप बाबा रुवा खोला, बेला पुर ठाँटा, आली ताल नवदुर्गा देवताईका बाटा। देवताईको बास भयाको घटाल बाबा डोटी, साजी इजु उग्र तारा और 33 कोटी। नागी मल्ल राजा रेको, अझै मेरो कोट, देवताकी सुकेली सभा फुलभाडीकी बोट। परिगाउँ परशुराम, अमरगढी किल्ला, देवी देवता बहुतै छन् डडेलधुरा जिल्ला। डडेलधुरा पूर्वतिर जिल्ला पढ्यो डोटी, भुइँसाकी छाँचसित खनाउ घोगारोटी। पश्चिमी भारत देश, उत्तर बैतडी, दक्षिण कञ्चनपुर, हुक्का चिलिम चढी। 4 किल्लाका बीच बसी झल्के डडेलधुरा, उग्र तारा मेरे इजु सोच्यो अरे पुरा। डडेलधुरा जिल्ला बठै काँकडी घाट गर्खा, चम्काइदिए चिलिम चढी सबको मन फर्का, चम्काइदिए चिलिम चढी सबको मन फर्का। मोतीराम भट्टजीले जर्मिया जिल्ला डडेलधुराकी पछ्याण शीर्षक राखपर बोगटा डडेलधुराको जरमथलो हुक्का चिलिमलाई सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई।
आफ्नो जन्म्या थलोका विषयमी अथवा डडेलधुरा जिल्ला विशेषको आजको श्रृङ्खलाकीलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिए आफ्नाले वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले स्वर्ग तुल्य डडेलधुरा शीर्षक राखपर अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुराको जरमथलो दक्षिण भारत कर्नाटक बिजापुर बठे लेखराई छ। महाकाली अञ्चलको प्रदेश नम्बर 7 हुक्कामै लेख्दै मन लाग्यो डडेलधुराई बात रिक्खो लारे गड्किल्लाका बाग बजार बीच प्रकृतिले डडेलधुरा खुब सुन्दरता दिएछ। काइजङ गल काइचोर खण्ड प्रकृतिकी रजाई स्वर्ग तुल्य डडेलधुरा राख्द सके बचाई कैब नकी बढुवाई अरू एक है एक छन खोला रोडा छिणा ताल लोभ्याइ दिने मन चौता रात छनाइ छन धर्मशाला टुट्या पर्यटकको लामलाग देथ्यो तम्हा मैले जुट्या नौ जिल्लाको बाटो जोड्या डडेलधुरा जिल्ला लुक्या क्याकी अजय मेरकोट अमरगढी किल्ला अजय मेरकोट बनाउने राजा नागी मल्लको नाउँ गुफा बटाई पान्ल्याउँथिन् रे मल्ल रानी तय ठाउँ अजय मेरो गाउँपालिका 2 नम्बर हाट गाउँ स्विजर जाने पर्यटक पुगन नाकी तय ठाउँ अजय मेरकोट प्रख्यात छ दुर्गममा भयालय गुफा देउल हेद्दै छनै कोट नरयालय कोस्या टुक्रा रावल तोली घटाल थाना डोटी अन पासात शैलेश्वरलाई पुगी जा एकचोटि महादेव भूमि राजा भित्र 2 गात कोठा मणि मसानीलाई साक्षातै छन् ता मुटेला देवचण्डा माझ ठुलै बासो कोलो किम्बदन्ती अर्ती केन कहिले लायो हो लो रावल तोली गुफासितै माताकी कुटिया भण्डा छन् गुफाभित्र 3 बाटा छुट्टिया 3 बाटा हिटेका कोइन भणाइ छ मात्ता र उग्र तारा शैलेश्वर एक काला पाथर सिद्ध गाथै ठाडो जाने बाटो छ लुकुरो ठाउँमी भया आहा भन्नु कोस्याको टुकुरो पर्यटक लोभ्याउने ठाउँ छ तमहामले सक्याले पुरै डोटी धेकी नै थी कोस्या है तक्याले मेरा ठाउँ कि अर्याल डुक्री भेलगडाका छिणा पर्यटक त आइज नै थ्या सरकार अद्दो घृणा विशाल भगवती मूर्ति भाडीवन मस्टा माणौ अध्राज्यको ठुलो मूर्ति यहीँ छ भणी जाणौ महादेव भूमि राजा घटाल भगवती बिर्बे ताल समय जीसङ रक्ष कति कति सुदूरमै प्रख्यात छ हाम्रो परशुराम माघ महिना धर्मी माणी जाना तीर्थधाम बणाल जात चौलो खेल्ला उग्र तारा गाँजा स्वाकट शिरोड भुवाको आफू नोइ छ राजा भोक्कर बजी खोलोइ हल्लो धुरा खोलै जात लाखबत्तीले खोलाइ झिलमिल हुने रहेछ तात डाङ्गा बज्जा दाइन दमाउ रोइसिङ बिकुल सरी देउरो ल्याउना बटा बटा गाईगौ दान रे जोगपुडारे गैरी डोटी सँगै आले ताल इनहुन अन्नका भण्डार पहाड कि माल कृषि पेसा अपनाइरहेछ जिल्लाका पुराई गाउँ डुबरी फिन्ने कोटपोखरा सागपा तैका ठाउँ भीमदत्तको जन्म थलो डोटी कार्य गाउँ जिल्लाको सुन्दरता केन्द्र पुग्दा रहेन के भाउ कथ्यन्ना बोगट्टा रूपाल सुन्दर ठाउँ लुगेका केन्द्र त टडाकी बात जिल्लाइन पुगेका चमा मम्या गन्याप धुरा देवल दिव्यपुर लुग्या कठाउँ हुक्का बठाई पुगा दूर दूर लुग्या कठाउँ हुक्का बठाई पुगा दूर दूर
स्वर्ग तुल्य डडेलधुरा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थियो। अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुराको जरमथलो दक्षिण भारत कर्नाटक बिजापुर बठे। बहुत बहुत धन्यवाद डडेलधुरा विशेषकीलाई यो रचना पठाई सहयोग गरिदिया हुनाले मानबहादुर बोहराजीलाई। डडेलधुरा खान शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिरहेछ। अलग थिएन डोटे राज्य यो उही भित्रको सान मान अलग्गै चाल हाम्रा पितरको। मेरो दण्डो हाड जसो यो भेग हुन्तका लेगलाई धुरालाई भन्ना डोटेली जनताका। दुवै मिली डडेलधुरा नाउँ र याको येको अर्खी लैछ यही किस्सा राजनीतिको चोइलो। खलङ्का न्यायालय थियो उही दिन थियो दण्ड न्यायका शिकारी भौत अरन्त्या उदण्ड। निहत्थाका भाँटा टोड्या यही कोता हुनाले अपभ्रंश दण्ड भयो ले गएमा छुनाले। जिहोलो जसोब होलो नाउँ र याको खासा आर्य रे मङ्गोलियन यामी बसा बसोबास। 1538 वर्ग किमी जम्मा देउडा चलो रूपाली जात पैतोली छमछममा। आलछन् सबैले जान्ने एककाली एक सेती नै हो भूगोलको गर्भ अलग छन् खेती। मस्टा माण्डौँ कैलपाल माण्डौँ मणिले कोटेली गणेशपुरा 80 ग्राम बेला सेतीकी कोसेली। रूपाल चिपुर भद्रपुरा बगर दिव्यपुरा समयजी भाग्येश्वर गढी हुनका लिका फुल। अझै मेरो कोत किल्ला 24 राजाका धनी छ आफ्नै भेष आफ्नै बाजाका। लुलान गोर्खा आली गाङखेत जोगबुढा शीर्ष छन् जन्याका इतिहास चेला कोही ह्रस्व दीर्घ छन्। 2 आल कालिरे सेती 4 झालकी बात लुलान गोर्खा सकाइल गोर्खा और 2 की माझ। गैरी डोटी नाउँछ लेको 4थो रूपाल छाल सौन्दर्य भन्नैन आथी लोभी झान्छ काल। घटाल मसानी यही छन् मसानका माझ उग्र तारा देवी यही छन् छमछमाउने गाँजा। कैलाश बस्याका गन्या भाग्यश्वर शिला जोग्यानी जातमा थग्या ठण्ड पानी पिला। दुत्या छ चिपुरका फेर नवदुर्गा जात हुनी छ धम्याउल भौत आ फनी थात। बणाल तर 12 चम्क्या 16 भोक्क रका भाग्यश्वर गन्याप आफ्नै गोत्तरका। गाङखे त 80 की जात मणिला रनकी छ मागका एकमा जाउँला बाङघाट छन् की छ। परशुराम नायर पुण्य हेर्ना कि आली छ ऐसेलु किर्मडी झुला काफलकी डाली छ। नागी मल्ल यही कुट्याको अझै मेरो किल्ला 2 घण्टा उकाला हिट्या कारी गाउँमा मिल्ला। जयको जोत उहीको पोत भन्या वीर यहीँका सामन्त बादबर बोरा शिल्या धीर यहीँका। रूप सिंह गौरी लाल साथ दिने उनै हुन् बङ्गाला मौसुल टोड्या छातीका खुबाई हुन्। कालखण्डमा एक चेला उब्जाउने धरती हो बेदु प्रेती शेरबहादुर इसाईकी अर्ती हो। उमेश मायालु यहीँका विराज भट्ट यहीँका दीपक विष्ट देउडा गीतका भोजराज भट्ट यहीँका। सालसेसम्म खैर कोइराल सानन सल्लालै जरायो चितुवा घोरल कालिजका चल्लालै। बनका सौकार ठुला सिलन्या पानीका अथाछ खनिजको खानी यहाँलाई बानबानीका। लेग धारा मङ्गोलकी बस्ती औल आर्य नका रङ्गी छ गुराउँसी फुल जीवन धार्यनाका। पूर्व डोटी पश्चिम भारत उत्तराखण्ड छ बैतडी उत्तरतिर दक्षिणमा कञ्च छ।
अस्पताल गाडी रे बत्ती पुग्द लाछन् शिक्षा मलाई सद्दी सद्दी सागर चुम्द लाछन् आत्मीय छन् मनका माली बोली थोक्कै ठाडी भिजी जा एक फेरा बास पुगै जाला जाडी ठण्ड पानी काफल दानी फुलगु राउँछ लाल हेर्न आए स्वर्गका माली यही भुल्ललो काल हेर्न आए स्वर्गका माली यही भुल्ललो काल। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना अमरगढी नगरपालिका 3 पथरोडा डडलधुरा बठै लेखदान डडलधुरा खान शीर्षक राखपर खुबै निको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। डडलधुरा जिल्ला विशेष अन्तर्गत भाग 2 को आजको श्रृङ्खला किलाई भनी आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। रे डडलधुरा जिल्ला विशेषलाई मजाले बसपर सुनबर साथ दिया तमर लगै चिउनाइ कि बलाइ छ। आजको कार्यक्रम बठे छुट्टिनाउ भोला 8:05 मित तमरी मेरी भेटघाट आज छनै छ। अहिले भने नमस्कार।